निर्वाचन आयोगको आमन्त्रणलाई स्वीकार गरी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को परिणाम घोषणा गर्ने यस कार्यक्रममा उपस्थित भइदिनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यहाँहरूलाई म आयोगको तर्फबाट हार्दिक स्वागत गर्दछु र यो तयार गरेको विवरण, यद्यपि धेरैजसो कुराहरू यहाँहरूले लेखि नै सकेका विषयहरू पनि छन्, तैपनि यसलाई आधिकारिक र अन्तिम औपचारिक घोषणा गर्नुपर्ने भएको हुनाले आयोगले तयार गरेको यो विवरण, परिणाम घोषणाको विवरण म प्रस्तुत गर्न अनुमति चाहन्छु। निर्वाचन आयोगले मिति 2079 मङ्सिर 28 गते अर्थात् आजै प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 बमोजिमको प्रक्रिया पूरा गरी समानुपातिक निर्वाचनको परिणाम घोषणा गरिसँगै प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको अन्तिम नतिजा प्रकाशन गर्ने कार्य सम्पन्न गरेको छ। आयोगले प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष र प्रदेश सभाको हकमा प्रदेश प्रमुख समक्ष पठाउनु पर्ने प्रावधान बमोजिम 2079 मङ्सिर 29 गते सम्मान्य राष्ट्रपतिज्यू समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी आगामी पौष 2 गते प्रदेश सभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन सातै प्रदेशको राजधानीमा प्रदेशका मान्य प्रदेश प्रमुखज्यूहरू समक्ष आयोगका पदाधिकारीहरूबाट प्रतिवेदन प्रस्तुत गरिने कार्यक्रम रहेको छ र त्यसै दिन हामीले यो ठिक 1 बजेको निम्ति यो मिति तय गरेका छौँ र त्यसै दिन सातैवटा प्रदेशमा प्रदेशका सम्पूर्ण मिडियाकर्मी साथीहरूसँग हामीले पत्रकार सम्मेलन गरेर सबै ठाउँमा एकैचोटि सबै ठाउँबाट त्यो प्रदेशको विस्तृत विवरण यहाँ पनि हामीले प्रस्तुत गर्ने गरी आवश्यक तयारी गरिएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यसरी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को प्रतिवेदन पठाइसकेपछि निर्वाचित सदस्यहरूको नामावली नेपाल राजपत्रमा प्रकाशित गरिनेछ। आयोगले तयार गरेको निर्वाचन परिणाम प्रतिवेदन अनुसार प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 जना गरी कुल 825 जना निर्वाचित हुनुभएको छ। म निर्वाचित सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु, जसमा प्रतिनिधि सभातर्फ पुरुष 184 जना 66.90% र महिला 91 जना 33.10% निर्वाचित हुनुभएको छ भने प्रदेश सभातर्फ पुरुष 350 जना 63.64% र महिला 200 जना 36.36% निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि 86 वटा राजनीतिक दल दर्ता भएकोमा पहिलो हुने निर्वाचन प्रणालीतर्फ 61 वटा राजनीतिक दल र समानुपातिक निर्वाचन प्रणालीतर्फ 47 वटा राजनीतिक दल निर्वाचनमा सहभागी भएका थिए। प्रतिनिधि सभाको पहिलो हुने निर्वाचन प्रणालीतर्फ महिला 225 र पुरुष 2186 गरी 2441 जनाको अन्तिम उम्मेदवारी कायम भएको थियो। 2411 जनाको अन्तिम उम्मेदवारी कायम भएको थियो। सोही सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ महिला 1187 र पुरुष 1012 गरी 2179 जना उम्मेदवारको अन्तिम बन्द सूची कायम गरिएको थियो। त्यसैगरी प्रदेश सभातर्फ पहिलो हुने निर्वाचन प्रणालीका लागि महिला 280 र पुरुष 2943 र अन्य एक गरी 3224 जनाको अन्तिम उम्मेदवारी कायम गरिएको थियो भने सोही सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ महिला 1511 र पुरुष 2197 गरी कुल 3708 जना उम्मेदवारको अन्तिम बन्द सूची कायम गरिएको थियो। यस अनुसार प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको
पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीका लागि कुल उम्मेदवारको सङ्ख्या जम्मा 11,542 रहेको थियो। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 का लागि महिला 88,47,579, पुरुष 91,40,806 र अन्य 185 गरी कुल 1,79,88,570 मतदाता कायम रहेका थिए। अन्तिम मतदाता नावलीमा नाम समावेश भएका व्यक्तिहरू मध्येबाट मतदाता नावली ऐन 2073 को दफा 30 बमोजिम तयार गरिएको अस्थायी मतदाता नावलीमा 4,50,000 मतदाताहरू रहेका थिए। देशभरिका सम्पूर्ण मतदाताको सहजतालाई मध्यनजर गरी यस निर्वाचनमा 10,892 मतदान स्थलका 22,227 वटा मतदान केन्द्रबाट मतदान गर्ने व्यवस्था मिलाइएको थियो। त्यसैगरी अस्थायी मतदाताहरूलाई प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदान गर्ने व्यवस्था अनुरूप 141 अस्थायी मतदान स्थलहरूको समेत व्यवस्था गरिएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचनमा 1,10,47,034 अर्थात् 61.41% मतदान भएको थियो, जसमध्ये 1,04,87,958 मत सदर भएको थियो भने 5.06% मत बदर भएको थियो। सोही सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,11,26,226 अर्थात् 61.85% मतदान भएकोमा 1,05,60,082 मत सदर भई 5.09% मत बदर भएको थियो। प्रदेश सभातर्फ पहिलो हुने निर्वाचन प्रणालीका लागि 1,10,34,500 अर्थात् 61.36% मतदान भएको थियो, जसमध्ये 1,05,85,300 मत सदर भएको थियो भने 4.07% मत बदर भएको थियो। सोही सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,10,28,376 अर्थात् 61.31% मतदान भएकोमा 1,03,06,011 मत सदर भई 6.55% मत बदर भएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 71 मा पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गतको निर्वाचनमा मतदान गरिएको जम्मा सदर मतको 10% भन्दा कम सदर मत पाउने उम्मेदवारको धरौटी जफत हुने व्यवस्था रहे बमोजिम प्रतिनिधि सभातर्फ पुरुष 1,772 र महिला 189 गरी जम्मा 1,961 जना तथा प्रदेश सभातर्फ पुरुष 2,086, महिला 237 र अन्य 1 गरी जम्मा 2,324 जना गरी जम्मा 4,285 जना अर्थात् 76.04% उम्मेदवारको धरौटी रकम जफत भएको अवस्था छ। त्यसैगरी समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै राजनीतिक दलले कम्तीमा 1 सिट प्राप्त नगरेमा त्यस्तो दलले राखेको धरौटी जफत हुने व्यवस्था बमोजिम प्रतिनिधि सभातर्फ बन्द सूची पेश गर्ने 47 दलमध्ये 40 वटा दल र प्रदेश सभातर्फ प्रदेश 1 मा 30, मध्य प्रदेशमा 26, बागमती प्रदेशमा 33, गण्डकीमा 24, लुम्बिनी प्रदेशमा 22, कर्णाली प्रदेशमा 22 र सुदूरपश्चिम प्रदेशमा 28 वटा दलको धरौटी जफत भएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 52 मा प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 3% मत र पहिलो हुने निर्वाचन प्रणालीतर्फ 1 सिट प्राप्त गर्ने दलले मात्र राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने व्यवस्था बमोजिम यस निर्वाचनबाट 7 वटा राजनीतिक दलले राष्ट्रिय दलको मान्यता प्राप्त गरेका छन्। प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 मा प्रदेश सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फको कुल सदर मतको 1.5% वा सोभन्दा बढी मत प्राप्त गर्ने दलको तर्फबाट मात्र उम्मेदवार निर्वाचित हुने व्यवस्था छ। सो व्यवस्था अनुसार प्रदेश नम्बर 1 मा 6, मध्य प्रदेशमा 10, बागमती प्रदेशमा 7,
गण्डकी प्रदेशमा 7, लुम्बिनी प्रदेशमा 10, कर्णाली प्रदेशमा 6 र सुदूरपश्चिम प्रदेशमा 6 वटा राजनीतिक दलको समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रदेश सभामा प्रतिनिधित्व भएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा 37 वटा राष्ट्रिय संस्थाका 7,553 जना र 2 वटा अन्तर्राष्ट्रिय संस्थाबाट 12 जना पर्यवेक्षकबाट निर्वाचन पर्यवेक्षण भएको थियो। त्यसैगरी भारत, भुटान, बङ्गलादेश, मालदिप्स र दक्षिण कोरियाका निर्वाचन व्यवस्थापन गर्ने निकायका प्रमुख तथा पदाधिकारीहरू, जापानका विदेश राज्य मन्त्री र नेपाल स्थित 18 वटा कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरूले समेत निर्वाचनको पर्यवेक्षण तथा अवलोकन गर्नुभएको थियो। नेपालको संविधानले प्रत्याभूत गरेको जनताको प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणाली, जनतामा निहित सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता, मानव अधिकार, मौलिक हक, बालिक मताधिकार, आवधिक निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा भव्य रूपमा सफलतापूर्वक सम्पन्न भएको प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 मा भाग लिई मताधिकारको प्रयोग गर्नुहुने सम्पूर्ण मतदाताहरूप्रति आयोग हार्दिक आभार प्रकट गर्दछ। निर्वाचन सम्पन्न गराउने यस ऐतिहासिक कार्यमा संलग्न भई महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय, स्थानीय प्रशासन, निर्वाचनमा संलग्न कर्मचारी तथा सुरक्षाकर्मी, राजनीतिक दल, उम्मेदवार, पर्यवेक्षक, अनुगमनकर्ता, अन्तर्राष्ट्रिय समुदाय, निजी क्षेत्र, गैर सरकारी एवं सामुदायिक संस्था, नागरिक समाज लगायत सबै निकाय, क्षेत्र र समुदायप्रति आयोग हार्दिक धन्यवाद व्यक्त गर्दछ। त्यसैगरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सूचना, सञ्चार र समाचार मार्फत निरन्तर सकारात्मक खबरदारी गर्ने, मतदातालाई सुसूचित गरी निर्वाचनको कार्यमा सरिक हुन प्रेरित गर्ने तथा निर्वाचनका गतिविधिको निरन्तर रिपोर्टिङ र पृष्ठपोषणको माध्यमबाट निर्वाचनको उपयुक्त वातावरण सिर्जना गर्न निरन्तर सहयोग गर्ने सम्पूर्ण आम सञ्चार माध्यम एवं सञ्चारकर्मीहरूप्रति आयोग विशेष धन्यवाद ज्ञापन गर्दछ। आयोगको तर्फबाट आज यो निर्वाचनको अन्तिम नतिजा घोषणा गर्ने कार्यक्रममा भन्नुपर्ने विषय यति नै छन्। आदरणीय पत्रकार साथीहरू, तपाईहरुका कुनै जिज्ञासा भएमा हामी त्यसलाई चाहिँ के भन्छु मैले हामी त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्नेछौँ। निर्वाचन आयोगको र तपाईँ हामी सबैको पुनः निर्वाचनको अवस्था कहीँ पनि सिर्जना नहोस् भन्ने हामीले भगीरथ प्रयत्न गर्यौं। त्यसका बावजुद पनि एउटा जिल्लाका केही निर्वाचन मतदान केन्द्रहरूमा पुनः निर्वाचन गर्नु पर्यो। यो बोल्न दिनुस् न तपाईले। अब टाइम दिइसकेपछि तपाईले भनिदिनु पर्यो। त्यही अघि सोध्नु पर्छ नि त, तपाईले सोध्न टाइम दिएको हो त हैन र? अनि त्यसपछि फेरि गर्नुस् न। बिचमा मैले कसरी भन्न सक्छु त? त्यस्तो नगर्नुस् न यार। तपाईहरु जस्तो शिष्ट साथीहरुले पनि त्यसो गरिदिनु भयो भने त राम्रो भएन नि। त्यसकारण तपाईले हामी सबै कुराको उत्तर दिनै उपस्थित भएको छौँ, नआत्तिनुस् न त्यसमा। त्यसकारण हामीले त्यो निर्वाचन गर्यौं। साथै केही अन्य ठाउँबाट पनि पुनः मतदानको अनुरोध गरिएको थियो। त्यसमा आयोगले निर्वाचन आयोग ऐनको दफा 10 ले दिएको अधिकार प्रयोग गरी टोली गठन गरेर पठायो र त्यसको प्रतिवेदनको आधारमा त्यहाँ पुनः मतदान गर्नुपर्ने अवस्था देखिएन। त्यसकारण जहाँ पुनः मतदान गरियो त्यो सम्पन्न भइसकेको छ। अहिले हामी पुनः मतदानको विषय न अन्तिम नतिजाको विषय गरिराखेको हुनाले मलाई अब त्यसमा त्यति धेरै छलफल गरिरहनुपर्छ जस्तो लाग्दैन। आयोगले विवेकपूर्ण ढङ्गले, न्यायसङ्गत ढङ्गले निर्णय गरेर काम गरिराखेको छ। अझ मलाई सोध्नुहुन्छ भने कहीँ पनि पुनः मतदान गर्नुपर्ने अवस्था सिर्जना नगर्ने गरी निर्वाचनको वातावरण बनाउन सबै लाग्नुपर्छ। यो प्रश्न यो एउटा दलको अध्यक्ष अर्को दलको चाहिँ निर्वाचन चिन्ह लिएर उम्मेदवार बन्न सक्छ कि सक्दैन र कुनै दलको अध्यक्ष अर्को दलबाट समानुपातिक तर्फको निर्वाचित सदस्य हुन पाउँछ कि पाउँदैन भन्ने विषय चाहिँ मलाई लाग्दछ यो कानुनमा स्पष्ट रूपमा उल्लेख नभएको
यो वास्तवमा भन्ने हो भने एउटा नैतिकतासँग जोडिएको विषय होला भन्छु मैले बुझ्दाखेरि। अब बडा अप्ठ्यारो पनि हुँदो हो नि, त्यो त धेरै अप्ठ्यारो विषय पनि छ। त्यसकारण कुनै एउटा संस्थाका पत्रकारले अर्को संस्थाको वकालत गरेर हिँडे जस्तो नि तपाईँहरूलाई कति गाह्रो हुँदो हो भने जस्तो। अब त्यो चाहिँ उहाँहरूलाई नै अलिकति बढी सोधेर यसमा प्रश्न हौँ भन्छु मैले। आयोगको तर्फबाट तपाईँले भनेको कुरा ध्यानाकर्षण भएको छ र हामीले चाहिँ यो उम्मेदवार हुनको निम्ति त्यो दलको सदस्य हुनुपर्ने व्यवस्था छैन, दलले टिकट दिए पुग्छ। त्यस्तै गरेर समानुपातिक तर्फको बन्द सूचीमा नाम समावेश हुनको निम्ति पनि कुनै दलको सदस्य प्राप्त गरेको भन्दैन, त्यो दलले समावेश गरेपछि हुने भएको हुनाले तदनुसार अगाडि बढाइएको हो। मलाई लाग्छ आगामी दिनमा यो एउटा छलफलको विषय बन्न सक्छ। निर्वाचन कानुनको विषय केही कुराहरू हामीले निर्वाचन कानुनमा नहुँदै पनि समग्र सुझावहरूलाई मध्यनजर राखेर यो निर्वाचनमा केही नयाँ अभ्यासहरू गऱ्यौँ। यसले गर्दा कहीँ कतै आयोगले अलिकति क्षेत्राधिकार नागेरै अलिकति काम गरौँ कि भन्ने देखियो, तर समग्र नतिजा सकारात्मक भएको हुनाले कहिलेकाहीँ असल मनसायले गरेको काममा कानुनका काला अक्षर मात्रै बाधक बन्न हुँदैन, त्यसको स्वर्णिम व्याख्या जरुरी छ भन्ने कुरालाई यसले स्थापित गरेको छ। तर आयोग यो लगत्तै अब निर्वाचन कानुन नयाँ कानुनको तर्जुमाको प्रक्रियामा छ। झन्डै हामीले अन्तिम रूप दिँदै थियौँ, तर यो निर्वाचनमा देखिएका केही इस्युहरू समेत सम्बोधन गर्नुपर्ने भएको हुनाले सकेसम्म यही संसदको पहिलो अधिवेशनमै हामी निर्वाचन सम्बन्धी कानुन लान्छौँ र यी कुराहरू त्यसमा चाहिँ समावेश गर्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। यसमा हामी फेरि पनि छलफल गरौँला। हाम्रो संविधानले दल दर्ता भएपछि खारेज हुने कल्पना गर्दैन। हामीलाई पनि लाग्छ अब यो देशभरिमा 5000 पनि मत नल्याउने दलहरू पनि कसरी एक्जिस्ट गर्छ भन्ने त लाग्दछ। 500 जना मान्छे एउटा चाहिँ दल दर्ता गर्नको निम्ति प्रतिबद्धता आवश्यक पर्ने हामी त्यो हेर्छौँ। त्यही प्रतिबद्धता व्यक्त गरेका मान्छेले पनि त्यो दललाई भोट नदिएको हो कि भन्ने बडा गम्भीर प्रश्न तपाईँले उठाउनु भएको पनि त्यही हो। त्यति मात्रै होइन, हामी कहाँ उसका चाहिँ जिल्ला स्तरीय संरचना, प्रदेश स्तरीय संरचना र सदस्यको सङ्ख्या पनि बुझाएको हुन्छ। अब अचम्म के लागिराखेको छ भने कुनै क भन्ने दलको सदस्यले त्यही दललाई मत किन हाल्दैन? यो फेरि हाल भन्दा आयोगले भन्न पनि सक्दैन, फेरि उसको स्वतन्त्रताको कुरा हो। त्यसकारण मलाई के लाग्छ भने निर्वाचन अहिले चाहिँ यो दल दर्ता सम्बन्धी कानुनलाई पनि अलिकति नयाँ सिराबाट यसको पनि व्याख्या हुनुपर्छ कि भन्ने लाग्छ। तपाईँले पनि त्यही नै उठाउनु भएको हो। अत्यन्त राम्रो कुरा मित्रले उठाउनु भयो। यो सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार र ठुलो धनराशि खर्च भयो भन्ने सन्दर्भमा योपल्ट निर्वाचन आयोगले सामाजिक सञ्जालका संस्था मार्फत सहकार्य गरेर कुन व्यक्तिले कुन संस्था मार्फत कति रकम खर्च गर्नुभएको छ भन्ने विवरण हामीसित सुरक्षित छ। अब मैले अहिले यहाँ आएर यति यसले गर्नुभयो भनेर भन्न नमिल्ने, तर त्यो विवरण तपाईँले पनि हेर्न मिल्ने भएको हुनाले यसलाई सार्वजनिक गरिदिनु भयो भने राम्रै होला जस्तो लाग्छ। तर हामीले त्यो कुरालाई सकेसम्म नियन्त्रण गर्नको निम्ति देशभित्रकै हाम्रा अनलाइन सञ्चार माध्यमहरू, हाम्रा चाहिँ रेडियो टेलिभिजन, हाम्रा पत्र पत्रिका मार्फतै चाहिँ प्रचार प्रसार गर्नको निम्ति पनि हामीले प्रेरित गऱ्यौँ, भन्यौँ, अनुरोध पनि गऱ्यौँ। तर अब अहिले सामाजिक सञ्जाललाई बाइपास गरेर जान सक्ने अवस्था पनि थिएन। तर यसलाई पनि हामीले आगामी कानुन मार्फत पनि केही न केही चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। बदरमतको विषय हामीले सोचेभन्दा अलिक पृथक नै आयो। यसको कारण चाहिँ हामीले खोजिसकेका छैनौँ, तर हामीले मतगणना गरेर बस्ने साथीहरूसँग र प्रत्येक निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृतज्यूहरूलाई प्रतिवेदन माग्दा कस्ता प्रकृतिका मतपत्रहरू बदर भएका देखिन्छन् भन्ने विवरण मागेका छौँ। आयोगले अब यो प्रतिवेदन सँगसँगै यो समीक्षाको प्रक्रिया प्रारम्भ गर्दछ र समीक्षामा यसलाई हामीले उठान गर्नेछौँ र तदनुसार आगामी दिनहरूमा सुधारका कुराहरू अगाडि बढाउनेछौँ। जहाँसम्म यो राष्ट्रिय दलको विषय छ, अब निर्वाचन सम्बन्धी कानुनमा राष्ट्रिय दलको प्रावधान यो चाहिँ यो दल दर्ता सम्बन्धी कानुनमा भएको व्यवस्था हो। कानुनमा भएको व्यवस्था अनुसार हामीले यति दल राष्ट्रिय दल भए भनेर भन्यौँ। हाम्रो कानुनमा चाहिँ राष्ट्रिय दल तथा प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग आयोगले विभिन्न विषयमा परामर्श र छलफल गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ।
यो प्रयोजनको निम्ति हामी यसलाई उपयोग गर्छौँ। अन्यको हकमा चाहिँ वास्तवमा अरू कानुनद्वारा नै निर्देशित हुने विषय हो। अब हामीले अहिले यहाँ उल्लेख गरेको चाहिँ कानुनमा यस्तो व्यवस्था भए बमोजिम यति दलहरू राष्ट्रिय दल भएको देखियो भन्ने विषय मात्रै म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। र अन्तिममा यहाँले जुन एउटा खर्चको विषय उठाउनु भएको छ त्यो बाँकी छ। अहिले हाम्रा सबै 165 वटै निर्वाचन अधिकृतको कार्यालयबाट उहाँहरूले गरेको खर्च र 77 वटा जिल्ला निर्वाचन कार्यालयबाट भएको खर्च, किनभने ठुलो खर्च हाम्रो तलबाटै हुन्छ, त्यो विवरण प्राप्त हुँदैछ। र आयोगले पनि धेरै विशेष गरेर यो मतपत्र छपाईको विषय र प्रचार प्रसारमा गरिएको खर्चको भुक्तानी गर्न बाँकी छ। म तपाईहरुलाई के प्रतिबद्धता, अब यति नै उपस्थित त हुनुहुन्छ कि हुनुहुन्न कति होला त्यही दिन हामीले बोलाउँदा, तर सकेसम्म 64 सालदेखि अहिलेको यो निर्वाचनसम्म कस्ता कस्ता शीर्षकमा हामीले कति कति खर्च गर्यौं भनेर एकदम पारदर्शी विवरण, जसरी स्थानीय तहको पनि हामीले गरेका थियौं, त्यसलाई अब अर्को एउटा पत्रकार सम्मेलन बाँकी रहेछ भन्ने बुझिदिनु होला। हामी एकदम पारदर्शी ढंगले त्यो खुला रूपमा त्यसलाई राख्छौं। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्त्यमा आउँदो पुस 3 गते आइतबार तपाईहरुलाई पनि यो जानकारीको निम्ति र पुस 4 गतेको पनि हाम्रो कार्यक्रम छ, त्यसको पनि तपाईहरुलाई निमन्त्रणा आउला नै। मैले अब म्यानेजमेन्ट कमिटी छ त्यहाँबाट नै होला। र पुस 3 गते आइतबार 1 बजे चाहिँ हामीले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणाली तर्फबाट निर्वाचित हुनुभएका सदस्यहरूको मुख्य निर्वाचन अधिकृतको कार्यालयको आयोजनामा यही हाम्रै चाहिँ यो प्राङ्गणमा कार्यक्रम नै आयोजना गरेर प्रमाणपत्र वितरण गर्ने कार्यक्रम राखेका छौं। यो कुरा पनि म तपाईहरु मार्फत सार्वजनिक गर्न चाहन्छु। र निर्वाचित समानुपातिक तर्फबाट निर्वाचित सम्पूर्ण आदरणीय प्रतिनिधि सभा एवं प्रदेश सभाका सदस्यज्यूहरूलाई सकेसम्म, अब यो खुसीकै अवसर हो, तपाईलाई बधाई शुभकामना मैले भनिसकेँ। आफै यो चाहिँ प्रमाणपत्र दिन आइदिनको निम्ति पनि म अनुरोध गर्दछु। र अन्त्यमा फेरि पनि यहाँहरूले निरन्तर रूपमा हामीलाई जुन सहयोग गरिरहनु भएको छ यसको निम्ति आभार प्रकट गर्दै यो कार्यक्रम यही अन्त्य भएको कुरा निवेदन गर्छु।